नमस्कार। यही 2080 साल साउन 7 गते नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। वार्षिक बजेट पश्चात वार्षिक बजेटका समेत लक्ष्यलाई हासिल गर्ने हेतुले मौद्रिक नीति ल्याइन्छ। मौद्रिक नीति के हो? यस वर्षको मौद्रिक नीतिमा कस्ता व्यवस्थाहरू छन्? मौद्रिक नीतिमै उल्लेख भएका अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा लगायत अर्थतन्त्र इकोनोमिक्ससँग रिलेटेड टर्मिनोलोजीहरू समेत केही ब्रिफिङ गर्ने हेतुले मैले यहाँहरूलाई केही कुरा सेयर गर्न जाँदैछु। सुरुमा कुरा गरौँ मौद्रिक नीति के हो भन्ने बारे। समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय बैंक नेपालको हकमा नेपाल राष्ट्र बैंकले तर्जुमा गर्ने नीति हो मौद्रिक नीति भनेको। मौद्रिक नीतिले मुद्रा प्रदाय अर्थात् सप्लाई अफ मनी, बजारमा अर्थतन्त्रमा पैसाको फ्लोको कुरा हो। मुद्रा प्रदाय कर्जा, लोन अथवा क्रेडिटको कुरा र ब्याज दरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। प्रत्येक वर्ष बजेट सार्वजनिक भएको केही समय पश्चात केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गर्ने गर्छ। यहाँनिर बजेट सार्वजनिक गर्ने भनेको सङ्घ, प्रदेश, स्थानीय तह, तिनै तहको सरकारले हो नेपालको सन्दर्भमा। यद्यपि केन्द्रीय बैंक सेन्ट्रल बैंक, राष्ट्र बैंक भनेको फेरि प्रदेशको राष्ट्र बैंक छुट्टै, स्थानीय तहको राष्ट्र बैंक छुट्टै नहुने हुनाले केन्द्रीय बजेट आइसकेपछि केन्द्रीय बजेटको पृष्ठभूमिमा मौद्रिक नीति आउँछ, जसले प्रदेश, स्थानीय तहको बजेटलाई पनि स्वभावैले कभर गर्छ। सरकारको आर्थिक लक्ष्य प्राप्तिका लागि मौद्रिक नीतिले नीतिगत स्पष्टता उपलब्ध गराउँछ। सरकारको आर्थिक लक्ष्य प्राप्तिका लागि कुनै पनि राष्ट्रका लागि सबैभन्दा महत्त्वपूर्ण स्रोतमा वित्तीय स्रोत पर्छ, नो डाउट वित्तीय स्रोत। मौद्रिक नीति त्यस्तो स्रोतलाई देशको उत्पादन वृद्धि, रोजगारी सिर्जना साथै वित्तीय स्थायित्व कायम गरेर भुक्तानी प्रणालीलाई बलियो बनाउने गरेर निर्माण गरिन्छ। समग्रमा मुद्रा प्रदाय अर्थात् सप्लाई अफ मनी, ब्याज दर इन्ट्रेस्ट रेट, ओपन मार्केट अपरेसन ओएमओज भनिन्छ, अर्थात् खुला बजारमा गभर्मेन्ट सेक्युरिटिजहरू, बोन्डहरू किनबेचको कुरा हो यो भनेको। त्यसै गरी बैंक वित्तीय संस्थाले राष्ट्र बैंकमा राख्नुपर्ने रिजर्भ रिक्वायरमेन्टको कुरा, रिजर्भ्स राख्नुपर्ने इत्यादि आधारमा अर्थतन्त्र सहज रूपले सञ्चालन गर्नका निम्ति अनुकूल वातावरण बनाउन मार्गदर्शन गर्छ मौद्रिक नीतिले। माथि भनेका विषयमा मुद्रा प्रदाय कति गर्ने, ब्याज दर कति कायम गर्ने, ओपन मार्केट अपरेसन्स अथवा खुला बजारमा गभर्मेन्ट सेक्युरिटिज किनबेच, किन्ने कि बेच्ने कि कति किन्ने कति बेच्ने, त्यस्तै गरेर बैंक वित्तीय संस्थाले राष्ट्र बैंकमा राख्नुपर्ने अनिवार्य मौजदात रिजर्भ चाहिँ कति राख्ने, 4% राख्न लगाउने कि 3% राख्न लगाउने कि जस्ता विषयका आधारमा अर्थतन्त्रलाई सहज रूपले सञ्चालन गर्नका निम्ति अनुकूल वातावरण बनाउन मार्गदर्शन गर्छ मौद्रिक नीतिले। मुद्राको मूल्य, भ्यालु अफ मनी मौद्रिक नीतिमा निर्भर गर्छ। भ्यालु अफ मनी यसर्थ राष्ट्रिय मुद्रा अन्तर्राष्ट्रिय मुद्राको तुलनामा कति बलियो कति कमजोर भन्ने कुरा मौद्रिक नीतिमै निर्भर गर्ने भयो। कुनै व्यक्ति संस्थाले बैंकबाट ऋण लिँदा, बचत जम्मा गर्दा तिर्नुपर्ने पाउनुपर्ने ब्याज दरमा मौद्रिक नीतिको प्रत्यक्ष प्रभाव हुन्छ। बजार मूल्य, महँगी साथै मुद्रास्फीतिमा मौद्रिक नीतिको भूमिका हुने नै भयो। अर्थतन्त्रको विस्तारका लागि समेत आधारभूत मानिने मुद्रास्फीति अर्थात् इन्फ्लेसन, जुन भ्यालु अफ मनी घट्ने कुरा, प्राइस लेभल बढ्ने कुरा, जुन सामान्य अर्थतन्त्रको विस्तारको लागि अनिवार्य मानिन्छ। एक वर्षमा 7% 10% मुद्रास्फीति हुनु स्वाभाविक हो। अर्थतन्त्रको वृद्धिको लागि, आर्थिक चलायमानताको लागि पनि यो अनिवार्य भनिन्छ हो। अर्थतन्त्रको विस्तारको लागि समेत अनिवार्य आधारभूत मानिने मुद्रास्फीति, इन्फ्लेसन, जसलाई अङ्ग्रेजीमा इन्फ्लेसन भनिन्छ, निश्चित प्रतिशतभित्र यो इन्फ्लेसन फेरि धेरै प्रतिशत भयो भने त्यो घातक हुन्छ।
प्राइस लेभल हाई भयो भने त्यो त घातक हो। यो निश्चित सीमाभित्र रहन पर्छ भन्ने छ। निश्चित प्रतिशतभित्र कायम राख्ने गरी मौद्रिक नीतिको लक्ष्य नै बनाइन्छ। उदाहरणका लागि आर्थिक वर्ष 79-80 अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीति 7% भित्र कायम राख्ने भनेको थियो। यो कुरालाई म पछि मौद्रिक नीतिमै लेखिएको वर्णनमा सेयर गर्छु। बजेट भनेको चाहिँ फेरि राज्यको अनुमानित आय, त्यो भनेको राजस्व तथा अनुमानित खर्चसँग सम्बन्धित हुन्छ। आगामी आर्थिक वर्षमा सरकारले, राज्यले कहाँबाट चाहिँ रेभिन्यू कलेक्ट गर्ने, राजस्व कलेक्ट गर्ने, कहाँ खर्च गर्ने भन्ने अनुमानित डकुमेन्ट बजेट हो। फेरि सरकारले बजेट मार्फत सर्वसाधारण जनतासँग प्रत्यक्ष जोडिएका लोकप्रियतावादी कार्यक्रमहरू समेत ल्याउँछ। बजेट आफैमा अर्थ राजनीतिक दस्तावेज हो। अर्थ राजनीतिक दस्तावेज हो। पोलिटिकल इकोनोमिक डकुमेन्टको रूपमा बजेटलाई लिइन्छ। यो अर्थमन्त्रीले संसदमा पेश गरे पश्चात संसदको दुवै सदनले पास गरी राष्ट्रपतिले प्रमाणीकरण गरे पश्चात चाहिँ खर्च गर्ने बाटो खुल्छ। अर्कोतर्फ मौद्रिक नीति भने राष्ट्र बैंकको सञ्चालक समितिको बैठकले पास गरे पश्चात राष्ट्र बैंकका गभर्नरले जारी गर्नुहुन्छ। राष्ट्र बैंकले जारी गर्ने हो मौद्रिक नीति भन्ने हामीले राष्ट्र बैंकको गभर्नरले भनेर नभन्ने। राष्ट्र बैंकको सञ्चालक समितिले पारित गरिसकेपछि, जसको अध्यक्ष नै राष्ट्र बैंकका गभर्नर हुनुहुन्छ, यो 7 सदस्यीय सञ्चालक समिति, जसमा राष्ट्र बैंकका गभर्नर सँगै अर्थ सचिव, 2 जना डेपुटी गभर्नर, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, कानुनको क्षेत्रबाट विज्ञ मध्येबाट नेपाल सरकारले छानेका चुनेका 3 जना नियुक्त गरेका 3 जना गरेको त्यो 7 सदस्यीय समिति हुन्छ। त्यो समितिले पास गरिसकेपछि, समितिको बैठकले पास गरेपछि राष्ट्र बैंकले जारी गर्छ मौद्रिक नीति। मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्ने व्यवस्था समेत रहेको छ। त्रैमासिक समीक्षा। अब कुरा गरौँ आर्थिक वर्ष 80-81 का लागि सार्वजनिक गरिएको मौद्रिक नीतिबारे। यो नीति यही साउन 7, 2080 मा सार्वजनिक गरिएको हो। मौद्रिक नीति सार्वजनिक गरिरहँदाखेरि राष्ट्र बैंकका गभर्नरले मौद्रिक नीतिको डकुमेन्ट पढेर सुनाउनुहुन्छ। मौद्रिक नीतिको सुरुवातमा पृष्ठभूमि शीर्षकमै भनिएको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 एनआरबी एक्ट, नेपाल राष्ट्र बैंक ऐन 2058 ले निर्दिष्ट गरे बमोजिम मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने मुख्य उद्देश्यका साथ मौद्रिक नीति तर्जुमा गरिएको छ भनिया छ। साथै मौद्रिक नीतिमा वित्तीय पहुँच अभिवृद्धि गर्न, वित्तीय स्थायित्व कायम गर्न, सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्न, वित्तीय क्षेत्र, विदेशी विनिमय व्यवस्थापन र भुक्तानी प्रणाली सम्बन्धी नीतिहरू समावेश गरिएको छ। आर्थिक वर्ष 2080-81 को संघीय बजेटमा उल्लेखित 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य, साथै 6.5%, 6.5% भित्र मुद्रास्फीतिको लाई कायम गराउने लक्ष्य हासिल गर्न मौद्रिक नीति तय गरिएको छ भनेर भनिएको छ। अघिल्लो आब 2079-80 को मौद्रिक नीतिको समीक्षा शीर्षकमा अघिल्लो आबको मौद्रिक नीतिमा 7% भित्र कायम राख्ने भनिएको मुद्रास्फीति 2080 को जेठ मसान्तसम्मको क्याल्कुलेसनका आधारमा 7.77% चाहिँ भयो है। अर्थात् हामीले कायम गर्ने भन्दा भनेको भनेर टार्गेट गरेको भन्दा बढी गयो। 7 भनिएको 7.77% गयो भनेर मौद्रिक नीतिको समीक्षा शीर्षकमा भनिएको छ। यो मौद्रिक नीतिका विविध विषयहरू अगाडि व्याख्या गरेर लेखिए जस्तै पछाडि अनुसूचीमा डिटेलिङ गरिएको पनि छ। मैले चाहिँ मौद्रिक नीतिको यो व्याख्या शीर्षकबाट यहाँहरूलाई सेयर गर्ने गर्छु। त्यसैगरी 79-80 को मौद्रिक नीतिको समीक्षामा विदेशी मुद्रा सञ्चिति पहिला टार्गेट गराउँदाखेरि न्यूनतम 7 महिनासम्मको वस्तु तथा सेवाको आयात धान्न सक्ने गरी कायम राख्ने
भनेर टार्गेट गरिएकोमा 79-80 को जेठ मसान्तसम्मको क्याल्कुलेसनको आधारमा 7 होइन 9.6 9.5 महिनाकै वस्तु तथा सेवाको आयात धान्न गरी हामीसँग विदेशी मुद्रा सञ्चित छ भनिएको छ। त्यसैगरी भारित औसत अन्तर्ब्याङ्क ब्याज दर चाहिँ 5.5 देखि 8.5% भित्र राख्ने भनिएकोमा त्यो भित्र नै 7.13% कायम भएको भनेर समीक्षामा बोलिएको छ। भारित औसत अन्तर्ब्याङ्क ब्याज दर 7.13% कायम रह्यो, 7% कायम रह्यो भनेर भन्न सक्छौँ। त्यसैगरी आर्थिक वर्ष 79-80 मा खुला बजार कारोबार OMO ओपन मार्केट अपरेसन्स अन्तर्गत पटक गरेर करिब 5 खर्ब रिपो भनिन्छ, रिपर्चेज एग्रिमेन्ट। यसको मिनिङ हो बजारबाट गभर्मेन्ट सेक्युरिटिजहरू के सरकारका ऋणपत्र बोन्डहरू खरिद गरेर तरलता प्रवाह गरिएको छ भने त्यसलाई चाहिँ रिपर्चेज एग्रिमेन्ट भनिन्छ। पुनः दोहोर्याएँ मैले 79-80 आबमा खुला बजार कारोबार अन्तर्गत OMO अन्तर्गत पटक गरेर 5 खर्ब करिब 5 खर्बको रिपो, यो भनेको गभर्मेन्ट सेक्युरिटिज खरिद गरेर बजारमा तरलता प्रवाह गराउने कुरा हो। राष्ट्र ब्याङ्कले यसो गरेको छ भनेर भनिएको छ। त्यसै गरेर रिभर्स रिपोको अपोजिट रिभर्स रिपो र निक्षेप सङ्कलन करिब 1 खर्ब गरिएको छ भनिएको छ। त्यो भनेको तरलता प्रशोचन गर्ने कुरा हो। यो रिपो र रिभर्स रिपोको अन्तर, रिपो माइनस रिभर्स रिपो गरेर आउने लाई चाहिँ हामी खुद तरलता प्रवाह भन्छौँ। खुद तरलता प्रवाह आर्थिक वर्ष 78-79 त्यहाँभन्दा पनि अगाडिको आर्थिक वर्षको तुलनामा चाहिँ झन्डै 75 अर्बले घटियो भनिएको छ। आर्थिक वर्ष 79-80 मा ब्याङ्क तथा वित्तीय संस्थाले 2 शीर्षकका तरलता सुविधा, एउटा स्थायी तरलता सुविधा, अर्को ओभरनाइट तरलता सुविधा। यो भनेको नेपाल राष्ट्र ब्याङ्कबाट, केन्द्रीय ब्याङ्कबाट ब्याङ्क वित्तीय संस्थाले लिने सुविधा हो, तरलता उपभोग गर्ने कुरा हो। यसरी यो स्थायी तरलता सुविधा र ओभरनाइट तरलता सुविधाबाट करिब 50 खर्ब जति तरलता उपयोग गरेका छन् भन्ने छ। अघिल्लो आर्थिक वर्षमा भने स्थायी तरलता सुविधा मार्फत मात्रै 91 खर्ब तरलताको उपयोग गरेका थिए। स्थायी र ओभरनाइट गरेर जम्मा 50 खर्ब 79-80 मा। त्यहाँभन्दा अगाडिको आर्थिक वर्षमा भने स्थायीमा मात्रै 91 खर्ब तरलताको उपयोग गरेका थिए। त्यसै गरी आर्थिक वर्ष 79-80 मा अमेरिकी डलरको खुद खरिद बढेको छ। अमेरिकी डलरको खुद खरिद बढेको छ। अघिल्लो आर्थिक वर्षको समीक्षाको कुरा, अघिल्लो आर्थिक वर्षको तुलनामा 3.5 खर्ब रहेको त्यस्तो खरिद 7.5 खर्ब पुगेको छ। अघिल्लो आर्थिक वर्ष भन्दा नि अघिल्लो आर्थिक वर्ष 78-79 मा 3.5 खर्ब, 79-80 आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षमा अमेरिकी डलरको खुद खरिद 7.5 खर्ब पुगेको छ। अमेरिकी डलरको खुद खरिदले तरलता प्रवाह बढ्छ, इकोनोमीमा अर्थतन्त्रमा तरलताको प्रवाह बढ्छ। विप्रेषणमा आएको उल्लेख्य सुधार र आयात व्यापारमा आएको कमीका कारण, आयात पनि हामीले कम गर्यौं, त्यसका कारणले चाहिँ यो बढेको, अमेरिकी डलरको खुद खरिद बढेको भन्ने छ। पछिल्ला महिनाहरूमा अल्पकालीन ब्याज दरहरू, सर्ट टर्म इन्ट्रेस्ट रेटहरू घटेका छन्। अल्पकालीन ब्याज दर अर्थात् सर्ट टर्म इन्ट्रेस्ट रेटहरू घटेका छन्। बाह्य क्षेत्रमा आएको सुधारका कारण यस्तो भएको भनी मौद्रिक नीतिमै भनिएको छ। यस्तो बाह्य क्षेत्रले के बुझाउँछ भने देशको अन्य देशसँगको आर्थिक सरोकारका विषयहरू, इकोनोमिक इन्टरेक्सन्सका विषयहरूलाई बुझाउँछ। यस अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार, वैदेशिक लगानी, अन्तर्देशीय आर्थिक सम्बन्ध, त्यस्तै गरेर विप्रेषण नै यी कुराहरू चाहिँ बाह्य क्षेत्रमा पर्छन्। अल्पकालीन ब्याज दर घट्नुमा बाह्य क्षेत्रको योगदानको कुरा गरिरहँदाखेरि हाम्रो सन्दर्भमा चाहिँ विप्रेषण मात्रै त्यस्तो योगदानको कारक हो, योगदानकर्ता हो भन्ने छ। अब अन्तर्राष्ट्रिय व्यापार, वैदेशिक लगानी जस्ता कुराहरू चाहिँ एप्रिसिएटिङ छैनन्, नो डाउट। वाणिज्य ब्याङ्कहरू बीचको अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर 79 असारमा 6.99%, 7 भनौँ न, 7% रहेकोमा 80 असारमा आइपुग्दा 3% मा झर्या छ। 80 असारमा आइपुग्दा 3% झर्या छ। वाणिज्य ब्याङ्कहरू बीचको अन्तर्ब्याङ्क कारोबारको औसत ब्याज दर, भारित औसत ब्याज दर यो चाहिँ बढ्दाखेरि एकदमै म्याक्सिमम हुँदाखेरि 8.5% सम्म पुगेको थियो बीचमा।
त्यसै गरी यो ट्रेजरी बिल 91 दिने ट्रेजरी बिल टी बिल भनिन्छ, त्यसको ब्याज दरको कुरा गरौँ। खासमा सरकारले आफ्नो अल्पकालीन समयको लागि वित्तीय स्रोत आवश्यक पर्दाखेरि निकाल्ने बिल हो। टी बिलमा ब्याज दिने गरी बजारमा बेचेर वित्तीय स्रोत जुटाइने गरिन्छ। यस्तो बिलमा दिने ब्याज दरको भारित औसत 80 को असारमा यही 80 को असारमा चाहिँ 6.14% झर्या छ। 79 को असारमा त्यस्तो ब्याज दर 10.66% थियो, 10 बाट 6 मा झर्या छ भन्न सकियो। 2079 को पुसमा एकदमै बढी भनेको 10.89% सम्म पुगेको थियो, जस पछिल्लो 80 असारमा 6.14% त्यस्तो ब्याज दर रहेको छ। अल्पकालीन ब्याज दर घट्दै गएको परिणामस्वरूप पछिल्ला महिनाहरूमा दीर्घकालीन ब्याज दरहरू समेत घट्दै गएका छन्, घट्न थालेका छन्। वाणिज्य बैंकहरूको औसत आधार दर बेस रेट भनिन्छ, 2079 को पुसमा 10.91% पुगेको थियो भने 2080 को जेठमा 10.18%, यो भने अझै धेरै घटेको त होइन, 10.18% रहेको छ। यो बेस रेटमा केही दरहरू स्प्रेड अथवा मार्जिन, त्यस्तै गरेर रिस्कको प्रिमियम, त्यस्तै गरेर इन्फ्लेसनको अपेक्षा, इन्फ्लेसन एक्सपेक्टेसन, त्यस्तै गरेर पोलिसी रेटहरू जोडिसकेपछि अन्तिम ब्याज दर आउँछ। हामीले ब्याङ्कमा ऋण लिन गयौँ भने पनि बेस रेटै बढ्या छ अहिले, त्यसैले ऋण बढ्न गयो भनेको सुन्न सकिन्छ। हो, यो बेस रेट जोडेपछि आउने टोटल ब्याज दर 80 को जेठ मसान्तसम्म आइपुग्दा 12.53% औसतमा छ भनेर मोनिटरी पोलिसी मौद्रिक नीतिमा भनिएको छ। मौद्रिक नीतिमा विभिन्न क्षेत्रगत कर्जा, विपन्न वर्ग र सहुलियत पूर्ण कर्जाको स्थितिबारे पनि समीक्षा गरिएको छ। 2080 को जेठ मसान्तसम्म वाणिज्य बैंकहरूबाट प्रवाह भएको कुल कर्जामध्ये कृषि क्षेत्रमा करिब 13%, ऊर्जा क्षेत्रमा करिब 7%, लघु घरेउलु साना मझौला उद्यम क्षेत्रमा करिब 10% प्रवाह भयो भनिएको छ। कृषिमा 13%, ऊर्जामा 7%, लघु घरेलु साना मझौला उद्योगमा 10% प्रवाह गरियो भनिएको छ। त्यसै गरी नेपाल सरकारबाट ब्याज अनुदान उपलब्ध गराइएको सहुलियतपूर्ण कर्जा मध्ये 80 को जेठसम्म, अस्तिसम्म भनौँ, 80 को जेठ मसान्तसम्म 1,47,000 झन्डै 1.5 लाख ऋणीले 2 खर्ब जति उपभोग गरेका छन्। 2 खर्ब रुपियाँ जति त्यस्तो सहुलियतपूर्ण कर्जा जुन नेपाल सरकारले नै ब्याज मिनाहा गरिदिने प्रकृतिको कर्जाको कुरा। नेपाल राष्ट्र बैंकबाट कृषि लगायतका उत्पादनशील क्षेत्र, लघु उद्यम, निर्यात, त्यस्तै गरेर कोभिड महामारीबाट प्रभावित क्षेत्रमा प्रवाहित कर्जालाई उपलब्ध गराइएको पुनर्कर्जा 80 जेठसम्म झन्डै 2 खर्ब रहेको छ। 2 खर्ब रुपियाँ दिएको कर्जाको पुनर्कर्जा, फेरि त्यसैमा एडिसन उत्पादनशील क्षेत्र कृषि सँगसँगै त्यस्तै गरेर लघु उद्यम, निर्यात, कोभिड महामारीबाट प्रभावित क्षेत्र त्यस्तो वर्गलाई उपलब्ध गराइने कर्जाको कुरा झन्डै 2 खर्ब रुपियाँ। मौद्रिक नीति 2080-81 मा अघिल्लो मौद्रिक नीतिका प्रमुख नीतिगत व्यवस्थाहरूको कार्यान्वयन स्थितिबारे पनि समीक्षा गरिएको छ। समष्टिगत आर्थिक स्थिति र परिदृश्य भनेर त्यस अन्तर्गत अन्तर्राष्ट्रिय आर्थिक स्थिति एवं परिदृश्य महलमा रुस युक्रेन युद्ध, पेट्रोलियम पदार्थको मूल्य वृद्धि र आपूर्ति व्यवधान लगायतका कारण मुद्रास्फीति उच्च रहन गएकोले हुन गएको ब्याज दरको बढोत्तरीले विश्व अर्थतन्त्रको वृद्धि दर सुस्त भएको छ भनिएको छ। आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषको 2023 मा विश्व अर्थतन्त्र र विकसित एवं उदयमान राष्ट्रको अर्थतन्त्रको वृद्धि दर न्यून रहने र 24 मा भने सामान्य सुधार आउने प्रक्षेपण छ। अब कमिङ 24 मा अलिकति सुधार आउने, 23 मा भने न्यून नै रहने आइएमएफ को समेत प्रक्षेपण भएको कुरालाई मौद्रिक नीतिमा लेखिएको छ। आइएमएफ को प्रक्षेपण अनुरूप 2023 मा भारतको अर्थतन्त्र करिब 6% ले, चीनको अर्थतन्त्र करिब 5% ले चाहिँ विस्तार हुने प्रक्षेपण छ। त्यहाँ त 5.9 र 5.2 भनेर एक्ज्याक्ट फिगर नै राखिएको छ। विश्वले भोगेको त्यस्तै समीक्षा अन्तर्गतै अन्तर्राष्ट्रिय आर्थिक स्थिति परिदृश्य अन्तर्गतकै समीक्षामा विश्वले भोगेको उच्च मुद्रास्फीतिको स्थितिमा क्रमिक सुधार हुँदै गएको छ भनिएको छ। यद्यपि
ऊर्जाको मूल्य अनिश्चितता, रुस युक्रेनको जारी युद्ध इत्यादिका कारण मुद्रास्फीति बढ्न सक्ने जोखिम भने कायमै छ है भनिएको छ। 2022 मा अघिल्लो वर्ष 2022 मा विश्व मुद्रास्फीति 8.7% रहेकोमा 23 मा 7% रहने अर्थात् घट्ने, अझै 24 मा त 4.9% मा झर्ने आइएमएफकै प्रक्षेपण छ। यस्तो दर स्वभावैले विकसित मुलुकको तुलनामा विकासोन्मुख मुलुकको धेरै छ, अथवा हाम्रा जस्ता मुलुकमा मुद्रास्फीति धेरै हुन्छ भनिएको छ। मुद्रास्फीति धेरै हुनु प्राइस लेभल हाई हुनु हो, भ्यालु अफ मनी घट्ने हो, बजारमा धेरै पैसा लिएर जाँदा थोरै सामान पाउने अवस्था हो, हाम्रो मुद्राको मूल्य कम हुने अवस्था हो। त्यसैगरी विश्वका अधिकांश केन्द्रीय बैंकहरूले सन् 2022 को सुरुदेखि अवलम्बन गर्दै आएको कसिलो मौद्रिक नीतिको कार्यदिशालाई कायमै राखेका छन्। कसिलो मौद्रिक नीति कायम राखिएका छन् भनिएको छ। यद्यपि पछाडि हामीले चाहिँ लचिलो मौद्रिक नीतिको दिशा अवलम्बन गरेका छौँ है भनेर मौद्रिक नीतिको कार्यदिशामा भोलिएको कुरा म पछि सेयर गर्छु। अहिले म यही समीक्षामा छु। अधिकांश केन्द्रीय बैंकहरूले 22 को सुरुदेखि अवलम्बन गर्दै आइएको कसिलो मौद्रिक नीतिको कार्यदिशालाई कायम गरिएका छन् भनिएको छ। यसलाई कसिलो टाइट कन्ट्र्याक्सनरी मौद्रिक नीति, यो भनेको मुद्रा प्रदाय घटाउनलाई, ब्याज दर बढाउनलाई चाहिँ लिइने नीति हो। कसिलो मौद्रिक नीति केन्द्रीय बैंकले बजारमा मुद्रा प्रवाह कम गर्नलाई, ऋण प्रवाह कम गर्नलाई अभ्यास गर्ने गर्छ। नो डाउट यसको प्राथमिक लक्ष्य भनेको मुद्रास्फीति नियन्त्रणमा रहन्छ, मूल्य वृद्धि नियन्त्रणमा रहन्छ, जसले अर्थतन्त्रलाई कम चलायमान बनाउँछ स्वभावैले र आर्थिक स्थायित्व कायम गर्छ। यस अन्तर्गत स्वभावैले ब्याज दर बढाउने अर्थात् कर्जालाई महँगो बनाइदिने, मुद्रा प्रवाहलाई घटाउने, रिजर्भ रिक्वायरमेन्ट राष्ट्र बैंकमा अनिवार्य राख्न पर्ने मौजदात रिजर्भलाई बढाइदिने, क्वान्टिटेटिभ टाइटनिङ गर्ने भन्छ। केन्द्रीय बैंकले विस्तारकारी मौद्रिक नीति लिँदा बढेको सम्पत्तिको आकार बिक्री गरी घटाउने, विस्तारकारीको अपोजिट टाइट अथवा कसिलो मौद्रिक नीतिलाई ओभरहिटेड इकोनोमीलाई कुल डाउन गर्नलाई लिइने नीतिको रूपमा लिइन्छ। एकदमै ओभरहिट भयो इकोनोमीमा भने अब त्यसलाई कुल डाउन गर्न लिइने नीतिको रूपमा कसिलो मौद्रिक नीतिलाई लिइन्छ। फेरि यसको जोखिम भनेको अर्थतन्त्रको वृद्धिको आकार घट्ने, बेरोजगारी बढ्ने, उपभोगकर्तालाई कर्जाको लागत बढ्ने जस्ता जोखिमहरू हुन्छ। यद्यपि यो कसिलो र कन्ट्र्याक्सनरी एक्सपान्सनरी, कसिलो लचिलो बीचको सन्तुलनको लागि केन्द्रीय बैंक नियमित चनाखो भने हुनुपर्छ, नो डाउट। मौद्रिक नीतिमै राष्ट्रिय आर्थिक स्थिति एवं परिदृश्य बारे पनि समीक्षा छ। यसमा वास्तविक क्षेत्र वित्तीय क्षेत्रभन्दा फरक, प्रत्यक्ष वस्तु सेवाको उत्पादन सम्बद्ध क्षेत्र, एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, सर्भिस, कन्स्ट्रक्सन इत्यादिको समेसनबाट आउने क्षेत्रलाई हामी वास्तविक क्षेत्र, रियल सेक्टर भनेर बुझौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले उच्च शोधनान्तर घाटाका कारण र पुँजीगत खर्च लक्ष्य अनुसार नभएका कारण समग्र आन्तरिक मागमा कमी आई निर्माण, खानी, उत्खनन, उत्पादनमूलक र व्यापार क्षेत्रहरू बढी प्रभावित भएकाले यी क्षेत्रहरूको वृद्धि दर ऋणात्मक रहने अनुमान गरेको थियो। आर्थिक वर्ष 80-81 को बजेटमा राखिएको 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्तिका लागि बजेट विनियोजन हुँदा सङ्घीय सरकारबाट 3 खर्ब पुँजीगत खर्च हुने, प्रदेशहरूबाट समष्टिमा 1.5 खर्ब पुँजीगत खर्च हुने र यसो यो यति हुँदाखेरि 3 खर्ब सङ्घीय सरकारबाट, प्रदेशबाट 1.5 खर्ब जति हुँदा आउने 4.5 खर्ब जति पुँजीगत खर्च हुँदा निजी क्षेत्रबाट हुने लगानीमा समेत सकारात्मक प्रभाव हुने र त्यो बजेटमा राखिएको 6% लक्ष्य हासिल हुने परिकल्पना गरिएको छ। आर्थिक वर्ष 2081 मा कृषि क्षेत्रको वृद्धि दर सन्तोषजनक रहने अनुमान गरिएको छ। त्यसैगरी 80-81 मा नै करिब 900 मेगावाट विद्युत राष्ट्रिय ग्रिड प्रणालीमा थप हुने क्रममा छ। नेपाल सरकारले सन् 2023 10 वर्षको अवधिलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने घोषणा गरेको। त्यसैगरी होटल, एयरपोर्ट लगायत पर्यटन पूर्वाधारका विस्तारले
पर्यटनको आगमन, पर्यटकको आगमन, पर्यटन क्षेत्रको विस्तार हुने अनुमान गर्न सकिन्छ भनिया छ। बाह्य क्षेत्रमा सुधार, यो भनेको पर्टिकुलरली विप्रेषण बढेको, तर सँगै उल्लेख्य सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारी र अध्ययनको लागि विदेशिने क्रम पनि बढेको कारण आन्तरिक माग चाहिँ केही हदसम्म प्रभावित हुनेछ भनिया छ। मुद्रास्फीतिको सम्बन्धमा 2080 को जेठ मसान्तसम्म 6.83% भनिया छ मुद्रास्फीति यति रहेको भनिया छ। खाद्यान्न, इन्धन, आयातित वस्तु, अमेरिकी डलरसँग नेपाली रुपियाँ अवमूल्यन भएका कारण उपभोक्ता मूल्यमा चाप परेको छ भनिएको छ। सँगै आन्तरिक मागमा कमी आएकोले चाप घट्ने देखिन्छ भनिया छ। आन्तरिक मागमा कमी आएकोले चाहिँ त्यस्तो चाप घट्ने भनिया छ। भनेको हाम्रो डिमान्डै कम छ भने फेरि वस्तुको मूल्य त्यसरी चरम बढ्दैन भन्ने हो। फेरि यो डिमान्ड सप्लाईको बेसिक प्रिन्सिपलतिर जोडिन्छ। मूल्य वृद्धिलाई लक्षित स्तरमा राख्नको लागि आन्तरिक उत्पादनलाई सुदृढ बनाउने, माग र आपूर्ति बीच सन्तुलन मिलाउने, बजार मूल्य अनुगमनलाई प्रभावकारी बनाई कृत्रिम मूल्य वृद्धि हुन नदिने उपायहरू अवलम्बन गर्न आवश्यक छ भनिया छ। आर्थिक वर्ष 80-81 मा मुद्रास्फीति दर 6.5% को सीमाभित्रै रहने प्रक्षेपण गरिएको छ। त्यस्तै मौद्रिक नीतिमा बाह्य क्षेत्र महल अन्तर्गत आर्थिक वर्ष 79-80 मा वैदेशिक व्यापारमा गिरावट आएको कुरा लेखिएको छ। वैदेशिक व्यापारमा गिरावट आएको कुरा 79-80 मा 11 महिनामा 143 अर्ब निर्यात, झन्डै 1.5 खर्ब भनौँ न, 1.5 खर्ब निर्यात हुँदा हामीले 14.5 खर्बको आयात गरेका छौँ। व्यापार घाटा त्यसले गर्दा झन्डै 13.5 खर्ब भएको छ। गत वर्ष भन्दा भने प्रतिशतमा 15% कम व्यापार घाटा हो भनिया छ। कारोबारै कम भएकोले यस्तो हुन गएको हो। हाम्रो उत्पादन बढोत्तरी भएर भने होइन। शोधनान्तर स्थितिमा भने सुधार आएको प्रसङ्ग छ। शोधनान्तर स्थितिमा सुधार आएको कुरा छ। हामी कहाँ शोधनान्तर स्थितिमा सुधार भयो। शोधनान्तर अहिले करिब 2.5 खर्बले बचतमा छ, 229 अर्बले बचतमा रहेको छ भनिया छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति झन्डै 2.5 खर्बले नै घाटामा थियो। अहिले चालु खाता भने करिब 69 अर्ब, आधा खर्ब जतिले घाटामा रहेको छ। यो चालु खाता भनेको चाहिँ वस्तु सेवाको व्यापार, विदेश गई नेपालीले कमाई गरेको नेट, त्यो भनेको नेपालबाट कमाएर विदेशीले लगेको घटाएर आउने जस्ता कुरा यसमा पर्छन्। हामी अहिले शोधनान्तर स्थिति प्लसमा छौँ। अघिल्लो आबोमा शोधनान्तर स्थिति माइनसमा थियो भन्ने कुरा पनि मौद्रिक नीतिमै उल्लेख गरिएको छ। आर्थिक वर्ष 79-80 अघिल्लो आर्थिक वर्षमा विप्रेषण आप्रवाह चाहिँ सन्तोषजनक रहेको कुरा उल्लेख गरिएको छ। आर्थिक वर्ष 78-79 को तुलनामा विप्रेषण आप्रवाह अथवा हामीले पाउने रिसिभ गरेको विप्रेषण धेरै भयो भन्ने छ। आर्थिक वर्ष 80-81 मा भने यसको वृद्धि दर सामान्य रहने देखिन्छ भनिया छ। आर्थिक वर्ष 79-80 मा भ्रमण आय 94.3% ले बढेको छ। भ्रमण आय बढेको छ भनिया छ। आर्थिक 80 को जेठ मसान्तसम्म विदेशी विनिमय सञ्चिति झन्डै 15 खर्ब 1481 अर्ब 14.8 खर्ब पुगेको छ। विदेशी विनिमय सञ्चिति। विप्रेषण आप्रवाहको वृद्धि दर उच्च नहुने तर आयातको वृद्धि दर उच्च रहन गएमा विदेशी विनिमय सञ्चितिमा दबाव पर्ने जोखिम अफकोर्स छँदैछ। सरकारी वित्तबारे चर्चा गरौँ। मौद्रिक नीतिमा उल्लेख भएको नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रकको कार्यालयको डेटा अनुसार आर्थिक वर्ष 78-79 को तुलनामा 79-80 मा सङ्घीय सरकारको कुल खर्च 10% ले वृद्धि भएको छ भने राजस्व परिचालन चाहिँ फेरि 10% ले घटेको छ। 79-80 को कुल खर्चमा चालु तर्फ 70%, पुँजीगत तर्फ 16% विनियोजन गरिएको थियो भने त्यो विनियोजनको चालुतर्फ 85% खर्च भयो। यता पुँजीगत तर्फ भने 60% मात्रै खर्च भयो भनिया छ। 80-81 को बजेट, यो अबको बजेटमा निजी लगानीलाई आवश्यक हुने स्रोत अभाव हुन नदिन बढ्दो राजस्व घाटा पूर्तिका लागि बाह्य स्रोत परिचालनलाई प्राथमिकतामा राखिएको छ। बाह्य स्रोत परिचालन यो भनेको ओभरअल शोधनान्तरको कुरा हो, व्यापारको कुरा, विप्रेषणको कुरा, लगानीका कुराहरू यसमा आउँछन्।
शोधनान्तरमा पर्टिकुलरली करेन्ट एकाउन्ट, क्यापिटल एकाउन्ट, फाइनेन्सियल एकाउन्ट जस्ता कम्पोनेन्टहरू समेत आउँछन्। वैदेशिक लगानी ऋण तथा सहायता मार्फत स्रोत व्यवस्थापन हुन सकेमा बाह्य क्षेत्र र ब्याज दरमा आएको सुधार, यो भनेको घट्दो ब्याज दर हो है, ब्याज दरमा आएको सुधार भनेको वैदेशिक लगानी ऋण तथा सहायता मार्फत स्रोत व्यवस्थापन हुन सक्यो भने बाह्य क्षेत्र र ब्याज दरमा आएको सुधार अथवा घट्दो ब्याज दरलाई कायम राख्न उल्लेख्य सहयोग पुग्छ भन्ने छ। मौद्रिक तथा वित्तीय क्षेत्र भनेर मौद्रिक नीतिमा उल्लेख गरिएको छ। त्यसमा 2080 को असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रलाई प्रदान गरिएको कर्जाको बक्यौता करिब 50 खर्ब पुग्ने अनुमान गरिएको छ। 80 को असार मसान्तसम्म, यो अनुमान 80 को साउनमा आएको बजेटमा यही भाषामा लेखिएको छ। 50 खर्ब जति निजी क्षेत्रलाई प्रदान गरिएको कर्जाको बक्यौता भनेर सम्झ्यौँ हामी। 80 को असार मसान्तसम्म औसत कर्जा निक्षेप अनुपात, कर्जा निक्षेप अनुपात भनेको कर्जा अपन निक्षेपको कति प्रतिशत कर्जा हो त नि भन्ने कुरा, यो चाहिँ 81.62%, 80% रहेको छ भनौँ। खासमा निक्षेपको तुलनामा कर्जा धेरै हुने हो। यो बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स, बैंक वित्तीय संस्थाहरूले क्रेडिट क्रिएसन गर्ने हुँदा 1 लाख रुपियाँ डिपोजिट हुँदा बैंकमा उसले क्रेडिट क्रिएसनको फिचरले 4 लाख रुपियाँ क्रेडिट प्रवाह गर्न सक्ने, कर्जा प्रवाह गर्न सक्ने बेसिक प्रिन्सिपल जस्तो हुन्छ। तर समग्र अर्थतन्त्र, सेन्ट्रल बैंक, केन्द्रीय बैंकको सन्दर्भमा कुरा गरिरहँदाखेरि त फेरि बैंक अफ गभर्मेन्ट रहेको केन्द्रीय बैंक समेतको कुरा गर्दा भने यो कर्जा निक्षेप अनुपात 80% रहनु स्वाभाविक हुन्छ फेरि, अथवा निक्षेपको तुलनामा कर्जा कम भएको देखिन्छ। आर्थिक वर्ष 80-81 मा निजी क्षेत्रतर्फ जाने कर्जा 5.5 खर्बले वृद्धि हुने प्रक्षेपण छ। 5.5 खर्बले निजी क्षेत्रमा जाने कर्जा यो वर्ष बढ्छ भन्ने प्रक्षेपण छ। वैदेशिक रोजगारीमा गएका नेपालीबाट प्राप्त विप्रेषणबाट खोलिएको खाता मार्फत बैंक वित्तीय संस्थाले 80 वैशाख मसान्तसम्म करिब 88 अर्ब निक्षेप परिचालन गरेका छन्। त्यो सिधै विदेशबाट आउने रेमिटान्सको खाता, त्यसमध्ये त्यस्तो रकमको करिब 87% चाहिँ मुद्दती निक्षेप छ। अलमोस्ट 90% भनेको चाहिँ फेरि फिक्स्ड डिपोजिट छ। त्यसरी आउने खाताबाट करिब 1 खर्ब भनौँ न, 88 अर्ब चाहिँ निक्षेप परिचालन छ। मौद्रिक नीतिमा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको स्वरूप भन्ने महल राखिएको छ। त्यस अन्तर्गत मौद्रिक नीतिको कार्यदिशाको वस्तुस्थिति भनेर खुलाइएको छ। त्यसमा के कुरा भनिएको छ भने नीतिगत व्यवस्थाको परिणामस्वरूप बाह्य क्षेत्रमा परेको दबाव कम भएको छ। भुक्तानी सन्तुलन 2079 असोजदेखि बचतमा रहन थालेको छ। त्यसैगरी बाह्य क्षेत्रमा आएको सुधारसँगै बैंकिङ प्रणालीमा तरलता सहज हुँदै गएको छ। फलस्वरूप अल्पकालीन र दीर्घकालीन ब्याज दरहरू घटेका छन् र घट्ने क्रममा छन् भनिएको छ। नेपालको सम्भावित उत्पादन क्षमता, पोटेन्सियल आउटपुट क्यापासिटी, POC भनेर सम्झिन सकिन्छ। सम्भावित उत्पादन क्षमताको वृद्धि दर करिब 4.5% को हाराहारीमा छ। यो भनेको सम्भावित उत्पादन क्षमता भनेको हामी कहाँ काम गर्ने मेन पावर, शिक्षा, तालिम, सिपका कुराहरू, त्यस्तै गरेर हामीसँग भएको पुँजीको सञ्चिति र त्यसको प्रयोग, हामीसँग भएको प्रविधि र त्यसको प्रयोगको अवस्था जस्ता कुरामा निर्भर गर्छ। नेपाल राष्ट्र बैंककै अध्ययनले नेपालमा मुद्रास्फीति 6.5% भन्दा माथि रहन गएमा त्यसले अर्थतन्त्रको वृद्धिलाई, आर्थिक वृद्धिलाई प्रतिकूल असर पार्ने देखिएको छ भनेर NRB को रिपोर्टहरूले पनि भनिरहेको छ। त्यही कुरा यहाँ पनि कोट गरिएको छ। छिमेकी मुलुक भारतको तुलनामा नेपालको मुद्रास्फीति अझै पनि उच्च छ। इन्फ्लेसन हामी कहाँ भारतको तुलनामा बढी छ। खासमा भारतीय रुपियाँसँग नेपाली रुपियाँको विनिमय दर स्थिर रहनु, यो पेग्ड एक्सचेन्ज रेट छ हाम्रो, 100 को 160 नै भने जस्तो राखिएको र करिब 2/3 जति आयात भारतबाटै हुँदा समेत उनीहरूले समेत भारतको मुद्रास्फीतिको असर हामी कहाँ पर्ने नै भयो प्रत्यक्ष। हाम्रो जस्तो कमजोर निर्यात क्षमता र आयातमा आधारित उत्पादन तथा उपभोग संरचना भएका मुलुकका लागि मुद्रास्फीति नियन्त्रणमा विदेशी विनिमय सञ्चितिको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
आन्तरिक मागमा हुने अधिक विस्तारले विदेशी विनिमय सञ्चित र स्थिर विनिमय दरमा बढी दबाव नपरोस् भन्नेतर्फ सजग रही मौद्रिक नीति तर्जुमा गरिएको छ भनी मौद्रिक नीतिमा उल्लेख गरिएको छ। के भनिएको छ अरे आन्तरिक मागमा हुने अधिक विस्तारले विदेशी विनिमय सञ्चित र स्थिर विनिमय दरमा बढी दबाव नपरोस् भन्नेतर्फ सजग रही मौद्रिक नीति तर्जुमा गरिएको छ। आर्थिक वर्ष 79-80 अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिले वार्षिक प्रक्षेपित मुद्रास्फीति भन्दा कम नहुने गरी नीतिगत दर तय गर्ने व्यवस्थाको सुरुवात गरिएको छ। यो नीतिगत दर भनेको केन्द्रीय बैंकले वाणिज्य बैंकहरूलाई लगाउने ओभरनाइट कर्जामा लगाउने ब्याज दरको कुरा हो। यस्तो नीतिगत दर यसलाई भनिन्छ, पोलिसी रेट भनेर भनिन्छ। मौद्रिक नीति तर्जुमा गर्दाखेरि यी कुरा सम्बोधन गरिएको छ। वार्षिक प्रक्षेपित मुद्रास्फीति भन्दा कम नहुने गरेर चाहिँ नीतिगत दर तय गर्ने व्यवस्था गरिएको छ। नीतिगत दरलाई वाञ्छित स्तरमा राख्न प्राकृतिक ब्याज दर नेचुरल इन्ट्रेस्ट रेटलाई सन्दर्भ अर्थात् रिफरेन्सको रूपमा लिने प्रचलन पनि रहेको छ भनिएको छ। नेपालको पछिल्लो 25 वर्षको औसत मुद्रास्फीति 6.7% रहेको छ। पछिल्लो 25 वर्षको औसत मुद्रास्फीति 6.7% रहेको छ। यसलाई आधार मान्दा नेपालको प्राकृतिक ब्याज दर 6.5% को हाराहारीमा रहेको अनुमान गर्न सकिन्छ। नेपालको गृहस्थ बचत डोमेस्टिक सेभिङ लामो समयदेखि कुल गृहस्थ उत्पादनको 10% भन्दा न्यून रहेको स्थिति छ। न्यून बचत र उच्च लगानी मागका कारण स्रोत अन्तर रिसोर्स ग्याप बढ्दै गएको छ। न्यून बचत र उच्च लगानी मागका कारण रिसोर्स ग्याप स्रोतको अन्तर बढ्दै गएको छ। सार्वजनिक तथा निजी लगानीको उत्पादकत्व न्यून रहेको कारण रहेका कारण अन्तर्राष्ट्रिय प्रतिस्पर्धी क्षमता बढ्न सकेको छैन भने लगानी गुणक इन्भेस्टमेन्ट मल्टिप्लायर र गृहस्थ बचत दर न्यून रहेको छ। यो इन्भेस्टमेन्ट मल्टिप्लायर भनेको लगानी गुणक हो। यसले सिम्पली हामीले 1 युनिट अफ इनिसियल स्पेन्डिङ गर्दाखेरि कति युनिट चाहिँ इकोनोमिक एक्टिभिटी क्रिएट हुन्छ त नि, थप क्रिएट हुन्छ भन्ने खालको गुणकलाई यसले बुझाउँछ। बचत दर वृद्धिका लागि सार्वजनिक तथा निजी लगानीलाई अधिकतम प्रतिफल दिने क्षेत्रमा परिचालन गरी पुँजी निर्माणको गति बढाउनु आवश्यक छ भनिएको छ। यस सन्दर्भमा बचत प्रोत्साहनका लागि निक्षेपको वास्तविक ब्याज दर रियल इन्ट्रेस्ट रेट धनात्मक हुने गरी, यो भनेको बजारमा हुने मुद्रास्फीतिको दरभन्दा बढी हुने गरेर नीतिगत कार्यदिशा तय गर्ने रणनीति अवलम्बन गरिएको छ। जीडीपीको तुलनामा नेपालमा निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जाको आकार दक्षिण एसियामै उच्च छ। जीडीपीको तुलनामा निजी क्षेत्रलाई प्रवाह गरिएको कर्जाको आकार दक्षिण एसियामै हाम्रोमा उच्च छ। बैंक वित्तीय संस्था, सहकारी बीमा कम्पनी, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोषबाट प्रवाह भएको कर्जालाई गणना गर्दा नेपालको निजी क्षेत्र अधिक ऋण भारमा परेको स्थिति छ। यो कारणले निष्क्रिय कर्जा समेत बढेको छ। पछिल्लो वर्षहरूमा कर्जाको विस्तार भए अनुरूप वास्तविक क्षेत्रको विस्तार हुन सकेका छैन। यो वास्तविक क्षेत्रले फेरि वस्तु सेवा उत्पादन गर्ने क्षेत्रलाई बुझाउँछ। यो भनेको प्राइमेरी, सेकेन्डरी, टर्सियरी भनेर पनि बुझ्न सकिन्छ। एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, सर्भिसेस सेक्टरहरूलाई बुझ्न सकियो। वास्तविक क्षेत्र विस्तार नभई वित्तीय क्षेत्रको मात्रै विस्तार हुँदा वित्तीय सम्पत्तिको गुणस्तर कमजोर हुने गर्छ र वित्तीय स्थायित्वमा असर त पर्छ नै, सँगै वास्तविक क्षेत्र र सरकारी वित्तमै दीर्घकालीन रूपमा प्रतिकूल असर पर्न जाने हुन्छ। यसर्थ कर्जाको वृद्धिभन्दा कर्जाको उत्पादनशील उपयोग बढाउने, साना तथा मझौला उत्पादनशील कर्जामा जोड दिने र कर्जाको अधिकेन्द्रीकरण, एउटै ग्रुप, एउटै व्यक्ति, एउटै समूहलाई कर्जा दिने अधिकेन्द्रीकरण चाहिँ घटाउने, केन्द्रीकरण घटाउनेतर्फ चाहिँ जोड दिएको छ मौद्रिक नीतिमा। मौद्रिक नीतिको कार्यदिशा महलतर्फ लचिलो मौद्रिक नीतिको कार्यदिशा हामीले अवलम्बन गरेको छौँ भनेर भनिएको छ। यो लचिलो मौद्रिक नीतिलाई विस्तारकारी मौद्रिक नीति अथवा एक्सपान्सनरी मोनिटरी पोलिसीको रूपमा बुझ्न सकिन्छ। यो भनेको बजारमा मुद्रा प्रवाह, सप्लाई अफ मनी बढाउने, ब्याज दर घटाउने र आर्थिक वृद्धि गर्ने बाटो खोल्ने कुरा हो।
यसको एउटा उदाहरणमा पोलिसी रेटलाई घटाउनेलाई लिन सकिन्छ। वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आन्तरिक उत्पादन क्षमता अभिवृद्धि गर्नेतर्फ मौद्रिक नीतिको प्राथमिकता रहेको छ। ठूला कर्जाहरूको अनुगमन, नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउने, कर्जाको अधिकेन्द्रीकरण कम गर्दै जाने, साना मझौला उत्पादनशील कर्जालाई प्राथमिकता दिने, कर्जाको गुणस्तर तथा पहुँच अभिवृद्धि गरी वित्तीय स्थायित्व प्रवर्धन गर्नेतर्फ मौद्रिक नीतिलाई सहयोग पुग्ने गरी नियामकीय नीतिहरू तर्जुमा गरिएको छ भनी मौद्रिक नीतिमा उल्लेख छ। मौद्रिक नीतिको संरचना र लक्ष्य महलमा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्नु मौद्रिक नीतिको लक्ष्य रहेको छ भनिएको छ। मुद्रास्फीतिलाई 6.5% भित्रै कायम राख्न मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ भनिएको छ। आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यले लक्षित गरे बमोजिम 6% आर्थिक वृद्धि हासिल गर्न वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाहित गर्ने प्राथमिकता रहेको छ भनिएको छ। आर्थिक वर्ष 2080-81 को वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीति बारे मौद्रिक नीतिमा प्रस्ताविएको छ। नेपाल राष्ट्र बैंकले वित्तीय क्षेत्रको विकास र विस्तारका लागि नियमित रूपमा सुधारका कार्यहरू अघि बढाउँदै आएका कारण वित्तीय क्षेत्रको आकार र वित्तीय पहुँचमा उल्लेखनीय सुधार भएको छ। वित्तीय क्षेत्रको स्थायित्वको लागि अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई ग्रहण गर्ने र तिनको प्रभावकारी कार्यान्वयन गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। पुँजी आधार विस्तार गर्ने र मर्जर तथा प्राप्ति मार्फत बैंक वित्तीय संस्थाहरूको सबलीकरण गर्ने कार्य गरिएको छ। 2080 को असार मसान्तसम्ममा बैंक वित्तीय संस्थाले परिचालन गरेको पुँजी कोष कुल ग्राहस्थ उत्पादनको 13% पुगेको छ। यस्तो पुँजी कोष बैंक वित्तीय संस्थाले वित्तीय स्थायित्वको लागि समग्र हिसाबले राखिने इक्विटी क्यापिटल अर्थात् पिपलले बैंक वित्तीय संस्थामा इन्भेस्ट गरेको रकमको कुरा, त्यस्तै गरेर रिटेन्ड अर्निङ जुन शेयर होल्डरलाई नाफाको रूपमा सृजित कुरा वितरण नगरिकन राखिएको कुरा, त्यस्तै गरेर रिजर्भ्सहरू भोलिको दिनमा लसहरू नोक्सानीहरू हुन सक्छ भनेर छुट्याएर राखिएको रकम रिजर्भ्सहरू चीजको योग हो। वित्तीय स्रोतको परिचालन हामी कहाँ करिब 57 खर्ब पुगेको छ भनिएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात क्याश रिजर्भ रेसियो र स्ट्याट्युटरी लिक्विडिटी रेसियो यथावत नै राखिएको छ भनिएको छ। हाल बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकमा आफ्नो कुल निक्षेप दायित्वको 4% रकम अनिवार्य नगद अनुपात बापत राख्नुपर्ने व्यवस्था छ। आफैमा यो मौद्रिक नीतिको उपकरण हो। त्यस्तै गरेर स्ट्याट्युटरी लिक्विडिटी रेसियो अर्थात् वैधानिक तरलता अनुपात SLR भने वाणिज्य बैंकले आफ्नो कुल निक्षेप दायित्वको 12%, विकास बैंक र वित्त कम्पनीले 10% राख्नुपर्ने व्यवस्था यथावतै राखिया छ पहिलाको आर्थिक वर्ष जस्तै। वित्तीय स्रोतको सदुपयोगलाई अभिवृद्धि गरेर वित्तीय स्थायित्व प्रवर्धन गर्ने उद्देश्य हासिल गर्नलाई चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन जारी गरिया छ। ठूला ऋणीहरूको सुपरिवेक्षणलाई प्रभावकारी बनाउन छुट्टै मार्गदर्शन जारी गर्ने तयारी गरिया छ। कर्जाको अधिकेन्द्रीकरण घटाउने र साना मझौला उत्पादनशील व्यवसायलाई प्रवर्धन गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ भनिया छ। त्यस्तै बैंकिङ क्षेत्रको सम्पत्तिको गुणस्तर मूल्याङ्कन गर्ने, कर्जाको जोखिमलाई घटाउने, सुपरिवेक्षकीय क्षमतालाई अभिवृद्धि गर्ने, त्यसका लागि सूचना प्रणालीको विकास गर्ने, समग्र आर्थिक उतार चढावका कारण वित्तीय क्षेत्रमा आउने दबावलाई आकलन गर्न म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क तयार गरी लागू गर्ने, त्यसैगरी बैंक वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई परिमार्जन गर्ने, पुनरावलोकन गर्ने कुराहरू हामी कन्टिन्युअसली गरेका छौँ भनेर मौद्रिक नीतिमा उल्लेख गरिया छ। नेपालको बजारलाई अन्तर्राष्ट्रिय बजारसँग एकीकृत गरी बजार पहुँच अभिवृद्धि गर्न बाह्य क्षेत्रतर्फको चालु खातालाई पूर्ण परिवर्ते बनाइसकिएको छ भनिया छ। त्यसैगरी पुँजी खातालाई क्यापिटल अकाउन्टलाई भने आवश्यकता अनुसार खुकुलो बनाउँदै लगिएको छ भनिया छ। विदेशी विनिमय सञ्चितको उत्पादनमूलक उपयोग अभिवृद्धि गर्न विदेशी विनिमय नीति तर्जुमा गरी कार्यान्वयन गरिएको छ भनिया छ। विद्युतीय कारोबारलाई सरल, सुरक्षित, प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय गेटवेसँग आबद्ध गर्दै नवीनतम उपकरण र प्रविधिको प्रयोगलाई जोड दिएको छ।
नियमन तथा सुपरिवेक्षण महल अन्तर्गत ब्याङ्किङ कसुर ऐन 2064 जुन ब्याङ्क र वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक उच्छृङ्खल गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि ल्याइएको हो। यिनलाई समसामयिक सुधार गर्दै लगिने भनिएको छ। पहिलो आवासीय घर कर्जाको सीमा 1 करोड 50 लाखलाई वृद्धि गरी 2 करोड पुर्याइनेछ भनिएको छ। ब्याङ्क वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाएमा कम्तीमा 1% ब्याज थप दिने व्यवस्थालाई निरन्तरता दिएको छ। प्राकृतिक प्रकोपका कारण अन्य विशेष परिस्थिति जन्य कारणले समस्यामा परेका ऋणीहरूको कर्जाको पुनर्संरचना लगायतका व्यवस्था गरेर पुनरुत्थान तथा अन्य व्यवस्थापकीय काम गर्नको लागि स्ट्रेस्ड लोन रिजोल्युसन फ्रेमवर्क जारी गरिनेछ भनिएको छ। वाणिज्य ब्याङ्कहरूको सम्पत्तिको गुणस्तर पुनर्मूल्याङ्कन गर्ने, एसेटको क्वालिटी रिभ्यू गर्ने साथै ब्याङ्क वित्तीय संस्थाको आन्तरिक कर्जा जोखिमको वर्गीकरण गर्ने, इन्टर्नल क्रेडिट रिस्कलाई ग्रेडिङ गर्ने मार्गदर्शन ल्याइन्छ भनिएको छ। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले समेत पूर्ण रूपमा क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 अनुसार पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था लागू गरिनेछ भनिएको छ। नेपालको लेखामान अनुसार एक्सपेक्टेड क्रेडिट लस मोडेल कार्यान्वयनको लागि नीति बनाइने भनिएको छ। आर्थिक वर्ष 80-81 को नेपाल सरकारको बजेटमा उल्लेख भए बमोजिम बचत तथा ऋण सहकारी संस्थाको प्रभावकारी नियमन र सुपरिवेक्षणको लागि छुट्टै विशिष्टीकृत नियामक निकाय स्थापना गर्न सहजीकरण गर्ने कुरा मोनिटरी पोलिसीमा उल्लेख गरिएको छ। वित्तीय गहिराई मापनको लागि ब्याङ्क वित्तीय संस्थाको मात्रै नभई लघु वित्त वित्तीय संस्था, बीमा कम्पनी, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका अन्य गैर ब्याङ्किङ वित्तीय संस्थाहरूको वासलात समावेश भएको वित्तीय सर्वेक्षण फाइनेन्सियल कर्पोरेसन सर्वे तयार गरी प्रकाशन गर्ने भनिएको छ। आफैमा यो महत्त्वपूर्ण कुरा हो। ब्याङ्किङ प्रणालीको स्थायित्वको लागि सक्षम जनशक्तिको व्यवस्थापनका कामहरू गर्ने भनिएको छ। कार्य सम्पादनलाई सुदृढ बनाउनको लागि नेसनल ब्याङ्किङ इन्स्टिच्युट जस्ता संस्थाहरूको सँगको सहकार्यमा ब्याङ्किङ सेवामा प्रवेश गर्न र प्रवेश परीक्षा वृत्ति विकासका लागि सर्टिफिकेसन कोर्स पुरा गरेकालाई प्राथमिकता दिने जस्ता व्यवस्थाहरू गरिनेछ भनिएको छ। सेयरको धितो कर्जा, रियल इस्टेट कर्जा, हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्थाहरू अहिले जे छन् त्यसलाई चाहिँ रिभ्यू गरिने भनिएको छ। लघु वित्त वित्तीय संस्थाको समस्या र सुझाव सम्बन्धमा गठित अध्ययन समितिले तयार पारेको अध्ययन प्रतिवेदनका सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्दै लैने भनिएको छ। 81 को असार मसान्तसम्म एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान सुविधाहरू उपलब्ध हुने गरी लघु वित्त वित्तीय संस्थाहरूको मर्जर र प्राप्तिलाई, मर्जर र एक्विजिसनलाई प्रोत्साहन गरिन्छ भनिएको छ। केन्द्रीय ब्याङ्कले राष्ट्र ब्याङ्कले विद्युतीय मुद्रा जारी गर्ने सम्बन्धमा भएको अध्ययनको आधारमा थप कार्य अघि बढाइने भनिएको छ। सार्वजनिक सेवा प्रवाह हुने मुख्य कार्यालयहरूमा विद्युतीय भुक्तानीका उपकरणहरूको प्रयोग गरी राजस्व सङ्कलन गर्ने कार्यका लागि सहजीकरण गर्ने कुरा मौद्रिक नीतिमा उल्लेख गरिएको छ। विदेशी विनिमय व्यवस्थापन महल अन्तर्गत सूचना प्रविधि लगायतका सेवा निर्यात गर्ने उद्देश्यले सञ्चालित उद्योग व्यवसायलाई तेस्रो मुलुकमा सञ्चालनका लागि अथवा त्यहाँ सम्पर्क कार्यालय स्थापना गर्न पर्यो भने विदेशी निकायलाई भुक्तानी गर्न आफ्नै विदेश स्थित बैङ्क खातामा रकम ट्रान्सफर गर्न पर्यो भने सफ्टवेयरहरू, प्रोग्रामहरू खरिद गर्नलाई, उपकरण जडान गर्नलाई उद्योग व्यवसायले गरेको विदेशी मुद्रा आर्जनको निश्चित प्रतिशतसम्म विदेशी मुद्रा सटै सुविधालाई निश्चित कागजातको आधारमा वाणिज्य ब्याङ्कबाट नै उपलब्ध गराउने व्यवस्था गरिनेछ भनिएको छ। यो ड्राफ्टबाट टिटीबाट आयात हुने जुन विद्यमान व्यवस्था छ त्यसलाई प्रपरली पुनरावलोकन गर्ने भनिएको छ। ब्याक टु ब्याक प्रतिपत्र एलसीको सुविधा पाउने विद्यमान व्यवस्थामा नेपाल एकीकृत व्यापार रणनीति NTIS ले पहिचान गरेका वस्तुहरू थप गर्न आवश्यक व्यवस्था गरिन्छ भनेको छ। भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपाली नागरिकलाई राहदानी सुविधा बापत 1 वर्षमा 2 पटकसम्म अमेरिकी डलर 1500 सम्म पहिला सुविधा उपलब्ध गराइएकोमा अब $2500 सम्म 1 वर्षमा 2 पटक भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपालीलाई अमेरिकी डलर 2500 सम्म साट्ने व्यवस्था गरिन्छ भनिएको छ। त्यस्तै वैदेशिक शुल्क भुक्तानी जुन हवाई सेवा प्रदायक पर्ने सम्बन्धमा अथवा विदेशमा अमेरिकी डलर 1 लाख रुपियाँसम्म चाहिँ विदेशी मुद्रासम्मको अमेरिकी डलरसम्मको रकम नेपालको वाणिज्य ब्याङ्कहरूबाट पठाउन सकिने व्यवस्था गरिएको छ भनिएको छ।
कोभिड-19 को प्रकोप र प्रभाव न्यून हुँदै गएको हुँदा विदेशी मुद्रामा लिएको ऋण नेपाली रुपियाँमा भुक्तानी गर्न सकिने विद्यमान व्यवस्था भने हटाइनेछ भनिएको छ। र अन्त्यमा मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय स्रोतको उत्पादनशील उपयोग अभिवृद्धि हुने, वित्तीय पहुँच विस्तार हुने र उच्च तथा दिगो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। आर्थिक तथा वित्तीय स्थितिको त्रैमासिक समीक्षा गरी मौद्रिक वित्तीय भुक्तानी प्रणाली र विदेशी विनिमय व्यवस्थापनसँग सम्बन्धित नीतिमा आवश्यक पुनरावलोकन गरिनेछ भनिएको छ। यही आर्थिक वर्षको मौद्रिक नीतिको तर्जुमामा सहयोग पुर्याउन नेपाल सरकारका निकाय, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्था, बैंक वित्तीय संस्थाहरू, विद्युत वर्ग, सञ्चार माध्यम लगायत सबै सरकारहरूलाई धन्यवाद ज्ञापन गर्दै उहाँहरूसँगको कोअर्डिनेसन को अपेक्षा मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले राखेको छ। थ्याङ्क यू।